स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामीले डिस्कस गर्नेछौँ मन्थली स्टेटमेन्ट हैन। मन्थली स्टेटमेन्ट भनेको चाहिँ के हो त, हामीले कसरी चाहिँ मन्थली स्टेटमेन्टमा हाम्रो फाइनेन्सियल इन्फर्मेसनहरूलाई अथवा गभर्मेन्टको चाहिँ इन्फर्मेसनहरूलाई चाहिँ रेकर्ड गर्छौँ, त्यो कुराहरू आज हामी हेर्छौँ। अब सुरुका क्लासहरूमा चाहिँ हामीले के डिस्कस गरेका थियौँ भन्दा हैन, बजेट सिटको चाहिँ हामीले कुराहरू गरेका थियौँ। बजेट सिटमा चाहिँ हामीले के कुरा गरेका थियौँ भन्दा गभर्मेन्टले अथवा नेपाल सरकारले चाहिँ आफ्नो पैसाहरूलाई चाहिँ कसरी डिस्ट्रिब्युट गर्छ अथवा बजेट चाहिँ कसरी डिस्ट्रिब्युट गर्छ भन्ने कुराहरू चाहिँ हामीले डिस्कस गरेका थियौँ। अब आज चाहिँ हामी मन्थली स्टेटमेन्टको कुराहरू गर्छौँ है त। ल सुरुमा हामीले मन्थली स्टेटमेन्टको चाहिँ कन्सेप्ट कुराहरू गर्छौँ। कन्सेप्ट, त्यसपछि हामी जान्छौँ इम्पोर्टेन्स अथवा हाम्रो अब्जेक्टिभ्सतिर। त्यसपछि टाइप्स अफ मन्थली स्टेटमेन्ट, र हाम्रो के छ त अब मन्थली स्टेटमेन्टलाई प्रिपेयर गर्ने। लास्टमा मन्थली स्टेटमेन्टमा चाहिँ हाम्रो इन्फर्मेसनहरूलाई चाहिँ रेकर्ड गर्ने है त। ल सुरुमा हामी जाउँ अब कन्सेप्टबाट। कन्सेप्टमा चाहिँ के हुन्छ भन्दा हामीले थोरै ल्याङ्ग्वेजबाट नै हेरौँ। अन्डर न्यू एकाउन्टिङ सिस्टम हैन। अब न्यू अकाउन्टिङ सिस्टमको अन्डरमा चाहिँ के हुन्छ त, operating level offices need to prepare and submit various statements and reports हैन। अब के भनेको छ त, न्यू अकाउन्टिङ सिस्टमको अन्तर्गतमा चाहिँ के हुन्छ त, अपरेटिङ लेभल अफिस हैन, लो लेभल अफिसले चाहिँ हाम्रो के गर्छ त, रिपोर्टहरू र स्टेटमेन्टहरू सबमिट गर्ने र त्यसलाई बनाउने कामहरू चाहिँ गर्दा रहेछन् हैन। अब एउटा अफिसमा चाहिँ के हुन्छ अथवा गभर्मेन्ट अफिसमा चाहिँ के हुन्छ भन्दा मन्थली बेसिसमा चाहिँ रिपोर्ट्स र इन्फर्मेसन अथवा स्टेटमेन्टहरूलाई चाहिँ हामीले प्रिपेयर गर्नुपर्छ इच मन्थ हैन, एभ्री मन्थमा हैन। जसको लागि चाहिँ अब मन्थली स्टेटमेन्ट किन चाहिन्छ त भन्दा फाइनेन्सियल इन्फर्मेसनहरू लिनको लागि हैन, त्यसपछि गभर्मेन्टको एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्नको लागि रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ अब बनाउन नि मिल्छ त्यसबाट हैन। मन्थली स्टेटमेन्टको हाम्रो मिनिङको कुराहरू चाहिँ यही नै हो। ल अब मन्थली स्टेटमेन्टको छोटो हामीले व्हाट इज मन्थली स्टेटमेन्ट भन्ने कुराहरू त गर्यौं हैन। अब हामी जान्छौँ अब्जेक्टिभ्सतिर है त। अब्जेक्टिभ्स अथवा इम्पोर्टेन्स अफ मन्थली स्टेटमेन्ट। अब्जेक्टिभ्स, अब मन्थली स्टेटमेन्टको अब्जेक्टिभ्सहरू चाहिँ के हो त, यसका इम्पोर्टेन्स अथवा महत्त्वहरू चाहिँ के छन् भन्ने कुराहरू हामी अब डिस्कस गर्छौँ। नम्बर 1 मा छ हाम्रो नेसेसरी डाटा। के हुन्छ भन्दा मन्थली स्टेटमेन्टले चाहिँ के डाटा प्रोभाइड गर्छ अथवा के इन्फर्मेसनहरू प्रोभाइड गर्छ भन्दा इट प्रोभाइड्स डेटा अफ बजेट रिलिज, बजेट एक्सपेन्डिचर and surplus budget as well as हाम्रो अब के हुन्छ त, इन्कम र एन्ड एक्सपेन्डिचर हैन। इन्कम र एक्सपेन्डिचर भनेको आम्दानी र खर्चहरूलाई पनि, आम्दानी र खर्च र बजेट रिलिजको, बजेट एक्सपेन्डिचरको चाहिँ हामीलाई डाटाहरू चाहिँ प्रोभाइड गर्ने रहेछ। 2 नम्बरमा हाम्रो के छ त, मेन्टेन्स कन्ट्रोल ओभर बजेट हैन। अब मन्थली स्टेटमेन्टमा चाहिँ हाम्रो के इन्फर्मेसनहरू आउँछ भन्दा जस्तै बजेट रिलिज हुन्छ, गभर्मेन्टले बजेट रिलिज गर्छ हैन। त्यसपछि त्यो बजेटलाई रिलिज गरिसकेपछि अब
खर्चहरू हुन्छ, बजेट एक्सपेन्डिचर, यस्तो खालको खर्च अनि रिलिजलाई के गर्ने त अब एउटा कन्ट्रोलिङ गर्ने के हैन। अब जस्तै बजेट कति रिलिज भयो, कति खर्च भयो हैन। अब हाम्रो फ्रडहरू हुनसक्छ कहिलेकाहीँ, जसलाई चाहिँ हामीले के भन्छौँ त करप्सन पनि भन्छौँ हो। यस्तो खालको एक्टिभिटिजहरूलाई पनि कन्ट्रोल गर्न सकिन्छ। त्यसरी नै हाम्रो अर्को हेल्प्स टु मेक अडिटिङ इजियर। के हुने भयो त मन्थली स्टेटमेन्टले चाहिँ एउटा बेसिक डकुमेन्ट हैन, एउटा डकुमेन्ट प्रिपेयर गर्छ। त्यो डकुमेन्टलाई चाहिँ हामीले अडिटिङ भन्छौँ। अडिटिङ भनेको चाहिँ अब एउटा अडिटरले चाहिँ अडिट गर्छ। अडिटिङ गर्ने काम चाहिँ एउटा अडिटरले गरेको हुन्छ हैन। त्यो अडिटरले चाहिँ के गर्छ भन्दा अब एनुअल बजेट कति थियो हैन, खर्च कति भयो, त्यसपछि अब खर्च गरिसकेपछि बाँकी कति रह्यो पैसाहरू हैन, त्यो कुराहरूलाई चाहिँ एउटा क्याल्कुलेसन गर्ने अथवा मेजर गर्ने हिसाबहरू देखाउने काम चाहिँ कसले गर्छ त अडिटरले गर्छ। हाम्रो अडिटरको रोल चाहिँ त्यो। त्यसपछि अब के छ त 4 नम्बरमा हेल्प्स इन मोनिटरिङ। मोनिटरिङ भनेको पनि त्यही कुराहरू हो हैन। के एक्टिभिटिजहरू भयो, कति पैसाहरू गयो, कति पैसा आयो, कति खर्च भयो, त्यसलाई एउटा डकुमेन्ट बनाउने र मोनिटर भनेको हेरचाह गर्ने हैन, कुराहरूलाई चाहिँ हामीले मोनिटर भन्छौँ। ल यसै गरी हाम्रो मन्थली स्टेटमेन्टको अब्जेक्टिभको कुराहरू पनि यही नै हो। अब हामीले अर्को कुरा चाहिँ के गर्नुपर्ने छ त टाइप्स अफ मन्थली स्टेटमेन्टको कुराहरू गर्नुपर्ने छ। टाइप्स अफ मन्थली स्टेटमेन्ट। मन्थली स्टेटमेन्टका टाइप्सहरू चाहिँ के हुन्छन् त, अब के हुन सक्छन् त। फर्स्टमा हाम्रो के छ भन्दा स्टेटमेन्ट अफ एक्सपेन्डिचर। स्टेटमेन्ट अफ एक्सपेन्डिचर भनेको चाहिँ एउटा मन्थली स्टेटमेन्टको टाइप, जसलाई चाहिँ हामीले मन्थली स्टेटमेन्ट पनि भनेर भन्छौँ हैन। अब मन्थली स्टेटमेन्टको पनि एजिएफ नम्बर हुन्छ, जुन चाहिँ हामीले जर्नल भाउचरमा पनि कुरा गरेका थियौँ, त्यसपछि हामीले बजेट सिटमा पनि कुरा गऱ्यौँ हैन। एजिएफ नम्बर हुन्छ। एजिएफ नम्बर चाहिँ जर्नल भाउचरको 10 थियो, बजेट सिटको 8 थियो भने मन्थली स्टेटमेन्टको अब कति हुन्छ त। मन्थली स्टेटमेन्टलाई हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर पनि भन्छौँ। एजिएफ नम्बर 13 हैन। स्टेटमेन्ट अफ एक्सपेन्डिचरको एजिएफ नम्बर चाहिँ कति हुँदो रहेछ त 13 हुँदो रहेछ। अब स्टेटमेन्ट अफ एक्सपेन्डिचर भनेको चाहिँ के हो त, यो चाहिँ एउटा फाइनान्सियल स्टेटमेन्ट हो। फाइनान्सियल स्टेटमेन्ट हैन। फाइनान्सियल स्टेटमेन्ट भन्ने बित्तिकै के कुराहरू आउँछ त अपरेटिङ लेभलले गर्ने एक्टिभिटिज हैन। अपरेटिङ लेभलले चाहिँ एउटा मन्थली बेसिसमा गर्ने स्टेटमेन्ट प्रिपेयर गर्ने स्टेटमेन्ट हैन। त्यसमा चाहिँ अब बजेट रिलिजहरूको कुरा, बजेट एक्सपेन्डिचरको कुराहरू हामीले फाइनान्सियल स्टेटमेन्टमा स्टेट गर्छौँ, जसलाई चाहिँ हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्छौँ। अब एउटा के हुन्छ भने गभर्नमेन्टले चाहिँ कसरी बजेट रिलिज गर्छ भन्दा जस्तै अब इक्जाम्पल मान्यौँ 2074 असार 31 मा चाहिँ हामीले 2074 को सबै एक्सपेन्डिचर हैन गभर्नमेन्टले बजेट रिलिज गरिसकेपछि खर्चहरू सबै हामीले 2074 को बजेट सिट अथवा हाम्रो मन्थली स्टेटमेन्टमा रेकर्ड गरेका छौं। अब 2074 मा कति खर्च भयो हैन, 2074 असार 31 मा हिसाब गर्दाखेरि क्याल्कुलेसन गर्दाखेरि 2074 को खर्च कति आयो, त्यसको आधारमा चाहिँ हामीले 2075 को बजेट रिलिज गर्छौं हैन। गभर्नमेन्टले के गर्ने भयो त 2074 को खर्च अनुसार 2075 को बजेट चाहिँ रिलिज गर्छ हैन। त्यो प्रोसेस गर्ने अथवा त्यो इन्फर्मेसनहरु पाउने कहाँबाट पाइन्छ त हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरबाट पाइन्छ हो। यसरी चाहिँ हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरको कुराहरु बुझ्न सक्छौं। अब स्टेटमेन्ट अफ एक्सपेन्डिचर भनेको के हो त बुझ्यौं हामीले हैन। अब स्टेटमेन्ट अफ एक्सपेन्डिचरको हाम्रो फर्मेट पनि हुन्छ हैन। स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनलाई त हामीलाई फर्मेटहरु चाहिन्छ हैन। त्यो फर्मेट चाहिँ अब कसरी प्रिपेयर गरिन्छ भन्ने कुराहरु हामी हेर्छौं। सुरुमा हाम्रो मन्थली स्टेटमेन्ट बनाउँदाखेरि जहिले पनि के गर्नुपर्छ, हेडिङमा गभर्नमेन्ट अफ नेपाल, नेपाल सरकार, त्यसपछि अफिस, डिपार्टमेन्ट र मिनिस्ट्री हैन।
अफिस डिपार्टमेन्ट मिनिस्ट्री कुन अफिसले बनाएको हो अथवा कुन डिपार्टमेन्टले बनाएको हो हैन, अथवा त्यो कुन मिनिस्ट्री अन्तर्गत आउँछ। जस्तै मिनिस्ट्रीमा रोड डिपार्टमेन्टको कुराहरू गर्दाखेरि रोड डिपार्टमेन्ट आउन सक्छ। अफिस भन्नाले अब डिस्ट्रिक्ट एजुकेसन अफिस, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस हैन, यस्तो खालको अफिसहरू हुनसक्छ नेपाल सरकारको। र त्यसपछि हामीले के लेख्नुपर्छ त, इयर र मन्थ हैन, कुन इयरमा भएको हो र कुन मन्थमा भएको हो, कुन मन्थमा हामीले ट्रान्जेक्सनहरू अथवा मन्थली स्टेटमेन्ट अथवा स्टेटमेन्ट अफ एक्सपेन्डिचर पनि भन्छौँ, त्यो प्रिपेयर गर्न लागेको हो, त्यो डेट पनि लेख्नुपर्छ। र एजिएफ नम्बर कति हुने भयो त, 13। अब के हुन्छ भने एउटा टेबल हामीले ड्र गर्छौँ। त्यो टेबलमा चाहिँ हामीले मन्थली स्टेटमेन्टको सबै कसरी इन्ट्री गर्ने भन्ने रुल्सको चाहिँ हेर्छौँ। फर्स्टमा हाम्रो एक्सपेन्डिचर इन दि मन्थ, त्यसपछि एलोटमेन्ट टिल द मन्थ्स अफ, हाम्रो बजेट हेड नम्बर हुन्छ, त्यसपछि बजेट हेड हुन्छ हैन। त्यसै गरी अब एनुअल बजेटको कुराहरू हुन्छ र एक्सपेन्डिचर अप टु दि मन्थ अफ र लास्टमा हाम्रो ब्यालेन्स अफ बजेट। अब यो हामीले एउटा इक्जाम्पल गरेर हेर्नेछौँ। पहिला हामी टेबल ड्र गरौँ। मैले के भनेको थिएँ त, एक्सपेन्डिचर इन दि मन्थ अफ, त्यसै गरी एलोटमेन्ट टिल दि मन्थ अफ। यहाँ चाहिँ हामीले कुनै पनि अब हामीलाई क्वेसन्सको अनुसार चाहिँ हामीले त्यहाँ क्वेसन्सले कहिले भनेको छ त्यो अनुसार हामीले लेख्छौँ। बजेट हेड नम्बर, बजेट हेड, एनुअल एप्रोप्रिएसन, एक्सपेन्डिचर अप टु दि मन्थ अफ भनेर हामीले मन्थको नाम लेख्छौँ। त्यसपछि ब्यालेन्स अफ बजेट। के कुराहरू आयो त हामीले, जस्तै हाम्रो इक्जाम्पलमा चाहिँ एक्सपेन्डिचर इन दि मन्थ अफ भनेपछि कुन मन्थको एक्सपेन्डिचर हो त हामीले यो कोलममा लेख्छौँ। एलोटमेन्ट टिल दि मन्थ अफ भनेको चाहिँ अब त्यो मन्थसम्म चाहिँ कतिसम्म एलोटमेन्ट भएको थियो, कतिसम्म बजेट रिलिज भएको थियो त्यो लेख्छौँ हैन। त्यसपछि बजेट हेड नम्बर भनेको त हामीलाई थाहा नै छ हैन। हामीले जस्तै स्यालेरी भन्यो भने 2111 भनेर लेख्छौँ। बजेट हेड नम्बर भनेको चाहिँ स्यालेरी, ट्राभलिङ एक्सपेन्सेस, यस्तो कुराहरू चाहिँ हाम्रो बजेट हेड नम्बरमा आउँथ्यो। एनुअल एप्रोप्रिएसन भनेको चाहिँ टोटल एक वर्षमा कति बजेट चाहिँ आएको छ हैन, कति बजेट चाहिँ नेपाल सरकारले दिएको छ त्यो लेख्छौँ। त्यसपछि एक्सपेन्डिचर अप टु दि मन्थ, अप टु दि अब मन्थको कुराहरू हैन, कति खर्च भएको छ त्यो लेख्छौँ र हामीले लास्टमा बजेटको ब्यालेन्स गर्छौँ। यसरी चाहिँ हाम्रो एउटा मन्थली स्टेटमेन्टको फर्मेट तयार हुन्छ। अब यो फर्मेट चाहिँ हामीले अब जस्ट एउटा कोलम बनाएर माथि हेडिङ लेखेका छौँ। अब आउने क्लासहरूमा चाहिँ हामी मन्थली स्टेटमेन्टमा न्युमेरिकलहरू गरेर यो सबै कुराहरू चाहिँ फेरि एकचोटि सबै बुझ्नेछौँ। अब मन्थली स्टेटमेन्ट बनाइसकेपछि तल हाम्रो के हुन्छ त, एउटा फन्ड पोजिसन भन्ने हुन्छ। त्यो फन्ड पोजिसनमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा टोटल एलोटमेन्ट रिसिप्ट अप टु भनेर अब कुन मन्थको छ हामीले क्वेसन्स अनुसार चाहिँ त्यहाँ लेख्छौँ। रुपिस भनेर टोटल एक्सपेन्डिचर अप टु रुपिस अनक्लियर एडभान्स। अब यो अनक्लियर एडभान्स भनेको चाहिँ हाम्रो मन्थली स्टेटमेन्टको क्वेसन्सको एडजस्टमेन्टमा दिएको हुन्छ। त्यो कुराहरू पनि हामी हेर्छौँ। पहिला हामीले फर्मेट कसरी बनाइन्छ भनेर हेरौँ। नेट एक्सपेन्डिचर रुपिस हैन, सबमिटेड बाई हैन, त्यसपछि उसको पोस्ट र डेट। त्यसै गरी हामीले ब्याङ्क ब्यालेन्सको कुराहरू गर्छौँ, क्यास इन ह्यान्डको कुरा गर्छौँ र टोटल। र यसमा पनि हाम्रो के हुन्छ त, एप्रुभ गर्नेको पोस्ट र डेट। यसरी चाहिँ हामीले एउटा मन्थली स्टेटमेन्टको
हामीले फर्मेटहरु चाहिँ ड्र गर्छौं हैन, बनाउँछौं। अब यो मन्थली स्टेटमेन्टको हामीले फर्मेट चाहिँ इक्जाममा चाहिँ बनाइराख्नु चाहिँ पर्दैन। इक्जामको लागि हामीलाई त्यति इम्पोर्टेन्ट पनि छैन। कसरी बनाइन्छ भनेर एउटा हामीले बुझ्ने ज्ञान लिनको लागि चाहिँ हामीले यो गरेको हो। अब इक्जाममा चाहिँ हामीले मन्थली स्टेटमेन्टको छुट्टै एउटा पेपर चाहिँ स्टेसनरी अथवा कतैबाट किनेर लिएर जान पाइन्छ र त्यो स्टेटमेन्टमा हामीले क्वेशन्सहरु गर्न पाइन्छ। यो हामीले मन्थली स्टेटमेन्टको चाहिँ यसरी फर्मेटहरु बनाएर इक्जाममा देखाइरहनु चाहिँ पर्दैन है त। अब कसरी बनाइन्छ भनेर हामीलाई एउटा ज्ञान त चाहियो नि त, नलेज चाहियो। त्यही भएर चाहिँ हामीले यो बनाएको हो। तपाईहरुलाई पनि बुझ्नलाई सजिलो होस् र प्र्याक्टिस गर्नलाई पनि सजिलो होस् भनेर यो बनाएको हो। ल यसरी चाहिँ हामीले एउटा मन्थली स्टेटमेन्ट अथवा स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्छौं। स्टेटमेन्ट अफ एक्सपेन्डिचरको चाहिँ फर्मेट ड्र गर्छौं है त। ल अर्को के छ त हाम्रो अब टपिकमा के छ भन्दा अब्जेक्टिभ्स अफ स्टेटमेन्ट अफ एक्सपेन्डिचर हैन। अब स्टेटमेन्ट अफ एक्सपेन्डिचरको अब्जेक्टिभ्सहरु चाहिँ के हो, इम्पोर्टेन्सहरु चाहिँ के हो त? प्रोभाइड्स इन्फर्मेसन। अब के इन्फर्मेसनहरु प्रोभाइड गर्छ त भन्दा खर्च कति भएको छ भनेर, बजेट रिलिज भए अनुसार खर्च कति भएको छ भनेर हामीलाई इन्फर्मेसनहरु प्रोभाइड गर्छ। त्यसपछि हेल्प्स इन डिसिजन मेकिङ। अब यो कुराहरु चाहिँ फेरि एक्जाममा सोध्न सक्छ के हैन। जस्तै व्हाट आर द अब्जेक्टिभ्स अफ स्टेटमेन्ट अफ एक्सपेन्डिचर भनेर सोध्न सक्छ। त्यो कुराहरु चाहिँ हामीले यसरी लिस्ट गरेर लेख्नु पर्छ है त एक्जाममा। टु हेल्प इन अडिट गर्नलाई पनि स्टेटमेन्ट अफ एक्सपेन्डिचरले चाहिँ हेल्प गर्नेछ। त्यसैगरी टु प्रिपेयर बजेटहरु अब रिलिज गर्न, जस्तै मैले के भनेको थिएँ त अघि इक्जाम्पलमा 2070 को खर्च अनुसार चाहिँ 2075 को बजेट चाहिँ आउँछ, बजेट चाहिँ रिलिज हुन्छ भनेको थिएँ नि हो। अब बजेट बनाउनलाई पनि हेल्प गर्ने भयो। यो चाहिँ हाम्रो अब्जेक्टिभ्सको कुराहरु छ। यसैगरी चाहिँ हामीले अरु कुराहरु चाहिँ अब आउने क्लासमा गर्छौं। अब आउने क्लासमा चाहिँ हामीले कसरी स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने भनेर एउटा मेथडको कुराहरु गर्छौं र एउटा स्टेटमेन्ट अफ एक्सपेन्डिचरको न्यूमेरिकल गरेर सबै कुरा चाहिँ हामीले बुझ्छौं। आज चाहिँ हामीले मन्थली स्टेटमेन्टको कन्सेप्ट, इम्पोर्टेन्स र टाइप्स र एउटा मन्थली स्टेटमेन्टको चाहिँ स्पेसिमेन हैन, फर्मेट कसरी बनाइन्छ भनेर बुझेका छौं। फर्मेट चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छैन। हामीले फर्मेट चाहिँ छुट्टै किनेर एउटा पेपरमा छुट्टै दिएको हुन्छ। त्यो चाहिँ हामीले स्टेसनरी पसल अथवा कतैबाट किनेर इक्जाममा लिएर जान पाउँछौं है त। ल अब यति चाहिँ हाम्रो आज क्लासको टपिक इन भएको छ। अब अरु क्लासहरु चाहिँ हाम्रो चाँडै नै हामी आउने छौं फर्केर। यति भन्दै आजको क्लासलाई इन गर्छु। यो भिडियो चाहिँ आफ्नो साथीहरुमा शेयर गरिदिनु होला है। ल थ्यांक यू।